सानो कोराको रुमाल चेतेर यसो धोती लाउने हो कन्दनी बाँधेर अनि त्यस्तो लाउँदाखेरि चाहिँ मौरीले टोक्थेनन् भने टोक्थ्यो नि अब साधन केही छैन के गर्ने अब काट्ने रहर हुन्छ खाना मिठो हुन्छ अनि काट्नै पऱ्यो ज्यानको जान बाजी राखेर काट्ने हो त्यो बेला त मैले उमेरमा त झन् दिनभरिमा चाहिँ यति यति खाँदाखेरि झन् तिन दिनभरिमा त खायौँला तिन माना भन्ने लाग्छ म मौरीको त्यो पहेँलो पहेँलो घु पनि खाइदिन्छु त्यो छाउरे पल्ला पनि खाइदिन्छु ल पक्कै दर्शक महानुभाव खास गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 लान्द्रुकमा छौँ र खास गरी यहाँनिर हनी हन्टिङ मह काट्ने महोत्सव आयोजना गरिएको छ र मह काट्न निकै गाह्रो छ तर पनि युवाहरूले लान्द्रुक युवा क्लबले त्यो आयोजना गरेको छ र एकजना बुबा आनन्द पौडेल जो वृद्ध अवस्थामा हुनुहुन्छ मलाई लाग्छ उहाँको दाँतहरू पनि फुस्किसकेको हुनुपर्छ अहिलेसम्म पनि उहाँ चाहिँ मह काट्नका लागि त्यही भिरमा त्यही तारे भिरमा त्यही भिरमा पुगेर मह काट्ने काम गर्नुभएको छ आज पनि भर्खर काटेर आउनुभयो मह हो ल बुवा नमस्कार नमस्कार स्वागत छ तपाईँलाई कति वर्ष हुनुभयो 75 वर्ष 75 वर्ष दाँत छन् दाँत छैन नयाँ हुन् पुरै नयाँ हाल्नु भएको देखाइदिनु त एकचोटि कस्तो रहेछन् ए ल राम्रो रहेछन् बुवाका कति वर्षको उमेरबाट काट्न थाल्नुभयो अरे 20-22मा रङ्गा ला आइयो त्यहाँबाट काम गर्दाखेरि चाहिँ ल यसले काम गर्न सक्दो रहेछ भनेर चाहिँ साथीभाइले सबैले बोलाएपछि आफूले खोजेको नि त्यही साथीभाइले पनि त्यही भन्ने हामीले देख्दाखेरि नि बुवा हामी पारी बसेर हेर्दा हजुर एउटा डोरीमा एउटा मान्छे पहिला जान्छ तलबाट आगो लागु देखिन्छ अनि अर्को कोरको जस्तो आउँछ घरिघरि मह लैजाने त्यो के हुन्छ त्यहाँ ठ्याक्कै भनिदिनुहोस् त सुरुबाट चाहिँ त्यो पहिला चाहिँ त्यो मौरीको चाहिँ त्यो पोला हुन्छ मह चाहिँ जरामा हुन्छ त्यहाँ मुनि चाहिँ उनको बच्चा चाहिँ हुर्काउने चाहिँ पोला बनेको हुन्छ पोला बनेको हुँदाखेरि त्यो पोला चाहिँ काट्यो त्यो महको र चाहिँ पोलाको बिचमा चाहिँ काटेर त्यो पोला चाहिँ त्यो छाउरे पोला भनिन्छ हामीले त्यहाँ पुरै मौरीको बच्चा हुन्छन् अनि त्यो लगाएपछि अनि त्यहाँ त बल्ल महको सुरु हुन्छ अनि कोरको ल्याएर चाहिँ त्यो मह चाहिँ एउटा छेउबाट चाहिँ काटेर छेउटा काट्दै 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 ल्याउने हो त्यसलाई सुरक्षा गर्न पऱ्यो नि सुरक्षा गर्न पऱ्यो अनि त्यसको माया पनि गर्न पऱ्यो त्यत्रो दुःख गरेपछि अनि त्यो काटेर चाहिँ त्यसलाई पनि सुरक्षा छ उ लैजान पऱ्यो उहाँ खड्गबहादुरले चाहिँ काट्नुहुन्छ त्यहाँ हेल्पहरू गर्ने मैले हेल्पहरू गरेपछि उहाँले चाहिँ एक्लै त चाहिँ त्यहाँ काम गर्न सकिन्न उहाँलाई त ठिक्क बनाएर उहाँले दुःख गर्नलाई धेरै दुःख नहोस् भनेर हेल्पहरू चाहिँ बस्नुपर्छ नि उहाँको आडमै हेल्पर भनेको सहयोग गर्नु सहयोग गर्नु पऱ्यो इङ्ग्लिस अनि त्यसलाई बचाएर त त्यो मह बचाएर पोला चाहिँ जोगाएर अनि माथि तारेपछि माथिका साथीभाइहरूले चाहिँ फेरि त्यसलाई सुरक्षामा राख्छ अनि माथि बसेकाले तान्ने हो बुवा तान्ने हो मह त्यहाँ त्यो के भन्छ तपाईँहरू त कोरको जस्तोलाई के भन्छ कोरकै कुल्लु भन्छ कुल्लु कुल्लु कुल्लुमा तपाईँहरूले मह राखिदिएपछि माथिबाट तान्ने तान्ने ए अनि राखिसके पछाडि लगाउँ सुरक्षित जस्तो हुन्छ होला त्यहाँ जहाँ अल्झन छ बिचमा अनि त्यहाँ त्यो हेल्परले मै भनौँ न मैले त्यो बिचमा अल्झनलाई त्यसलाई नअल्झाइकन चाहिँ माथि माथि तानेर चाहिँ उँ चाहिँ फुत्काइदिएपछि बल्ल उँकोले चाहिँ सुरक्षा गर्न पाउँछन् र माथि दिल माथिकोले मात्रै त तल त गोपिन्छ त्यो ठाउँ ठाउँमा ठोकिन्छ भिरमा मचिन्छ अनि त्यो खेर जान्छ भन्नाले चाहिँ एउटा हेल्पर काट्नेको सँगसँगै नै हुनुपर्छ त्यो भरिलो मह भएको तान्न त गाह्रै गाह्रै हुन्छ गर्मो हुन्छ नि मह र सिसा त एउटै त हो सिसा बराबरकै उसिसैमा त केही भेट्थ्यो भए पनि काट्ने बेलासम्मै पुरै त्यो तलबाट धुवा दिइरहनु पर्छ बुवा पर्दैन त्यो मौले नछोडेमा चाहिँ अब धुवा दिइराख्नुपर्छ मौले छोडिदियो भनेदेखि एकछिन धुवा दिएपछि मौरी भाग्छ अनि आफूले राम्रोसँग काट्न पाइन्छ हामीले टाढा त देखेर हो कि जस्तो तपाईँहरू माथि तान्ने व्यक्तिहरू माथि हेर्ने व्यक्तिहरू अनि तपाईँ बिचमा सहयोगी अर्को काट्ने अनि त्यसलाई धुवा लाउनेको चाहिँ टाढा हुन्छ के हेर्दाखेरि टाढा हुन्छ तपाईँहरूको त्यो कसरी चर्काइरी बोलेरै ल अब पठाइदिए कोरको भन्ने हो कि कसरी तपाईँहरूले भन्नुहुन्छ त्यो हामीले चाहिँ कोरको बाजन अब यसो गरिन्छ ए साइन गर्ने हो बोल्न चाहिँ सुन्ने ठाउँ इसारा गर्ने हो इसारा गर्ने हो कोरको यसो गरे कोरको भयो यसो गरे कोरको पनि कोइली पनि कोरको पनि कोइली कोइली भनेको के हो त्यो पोला उन्ने त्यो पोला उनेर डोडीमा लगाइन्छ नि हो त्यसलाई भनिन्छ कोइली केले बनाइन्छ त्यो चाहिँ पुवाको बनाइन्छ पुवा भन्ने पुवा भन्नाले चाहिँ गुन्द्री भन्ने डोडी हुन्छ नि बजारमा हो त्यो डोडीको बनाइन्छ अनि त्यसलाई चाहिँ त्यो पोला लाने चाहिँ त्यो कोइली भनिन्छ त्यसलाई त्यो महलाई कोरको भनिन्छ अनि उँ माग्न पऱ्यो यसो गरेदेखि चाहिँ एउटा उँ यसो गरे आगो मात्रै ल्याऊ ए
एउटोमले यसो गरे दुईटोमले यसो गरे आगो पनि ल्याऊ कोइली पनि ल्याऊ ए त्यो आगो माथि कोइली बाँधिदेऊ त्यो सहयोगीले भन्ने हो कि काट्नेले भन्ने हो सहयोगीले भन्ने हो अनि त्यहाँ सहयोगीले चाहिँ अब काट्ने मान्छेलाई सहयोगीले भन्छ सहयोगीले उँ भन्ने नि हो ईश्वर दिन्छन् नि ईश्वर ईश्वरबाट काम गर्ने हो ए त्यति हो तिनवटा मात्रै चिज हुन्छ एउटा यसो गर्यो भने कोर्को ल्याऊ भन्ने भयो कोर्को ल्याऊ भन्ने कुल्लु कुल्लु यसो गर्यो भने कोइली पनि आगो पनि आगो पनि यसो गर्यो भने आगो आगो मात्रै यो सबै गाउँले बुझिसक्नु भएको छ कि तपाईँहरूको टिमले मात्रै बुझ्यो टिमले मात्रै भन्ने टिम पनि यहाँ सबैले चाहिँ नयाँले त कहाँ बुझ्छन् त नि फेरि तपाईँलाई यो चिज कसले सिकाएको सुरुमा यो परम्पराबाट चाहिँ काम गर्दै आएपछि चाहिँ अब त्यही आफै बुझिनु रहेछ नि होइन होइन मैले भन्न खोजेको तपाईँको जुन 22 वर्षको उमेरमा तपाईँले काट्न जानु हो नि त्यतिखेर जा भनेर त धकाल दिने एकजना त हुन्छ नि गाउँको कि ठुलो बडोले जा त भन्नु पर्यो कि होइन तपाईँ म जान्छु भन्नु पर्यो कसले याद छ त्यो 22 वर्ष मुखियाले हो मलाई मुखियाको पालामा मुखियाले फलानालाई बोलाऊ भनेर चाहिँ मलाई मान्छे पठाएर अनि चन्द्रसिंह भन्ने गुरुङ थियो यहाँ एउटा उहाँलाई पठाएर त मेरो नि यहीँ खेत छ यो उकालोमै अनि म गोठमा थिएँ अनि ल आनन्दलाई बोलाऊ भनेर चाहिँ भनेछ नि त्यहाँ त मलाई रहर लागेको के बच्चा खाना आँखो ए अनि त्यहाँ त मलाई मौरी काट्न भनेपछि त्यस्तो त्यस्तो रहर लाग्ने अनि त्यहाँ त आएको त्यहाँ आएर म झ्यापै भिर जान म काट्न नि सकिनँ भिरमा जान पनि सकिनँ म अगाडि त छोडिदिउँ त्यो भिरमा जानै सकिनँ पहिला त अलिकति डर पनि लाग्यो माथि माथि काम गरेँ गर्दा गर्दै अब चाहिँ हेल्पहरूमा चाहिँ काम गर्न सक्ने भएँ अनि त्यहाँबाट चाहिँ अब साथीको माया लाग्छ अब चाहिँ सिगारीको चाहिँ रहर लाग्छ अहिलेसम्म आउँदैछु आफैले काट्नुहुन्छ कि सधैँ हेल्परको काम गर्नु हेल्पर पनि गर्छु कोही कोही समयमा काट्छु आफैले काट्नु पनि काट्नु काट्नु के गर्दा सजिलो हुन्छ हेल्परमै सजिलो हुन्छ नि बसेर चाहिँ हेल्पर गर्न यहाँ अब केही सजिलो हुन्छ तारगोट मिलेदेखि काट्नेलाई पनि सजिलो हुन्छ अब त बुढेसकाल लागेन र भने अहिलेसम्म अब चाहिँ अलिअलि गर्दैछु गरे अब त बुढेसकाल लाग्यो अब त चाहिँ छोडिन्छ ठिटाहरू झन् धेरैले जानिसकेँ ए सिकाउनु भयो आउँछ आउँछ सिक्छन् अलिअलि चाहिँ नजानेको कुरा चाहिँ एक दुई कुरा भनिदिन नि पर्छ यसलाई यसो भन्छन् त्यसलाई त्यसो भन्छन् यसरी काम गर्नु त्यसरी काम गर्नु यो रोता भन्ने यही हो ए खै हेरौँ यसलाई रोता भनिन्छ ए यतिको भरमा हाम्रो सेफ्टी भन्नु नै यही हो जम्मै यो बलियो हुन्छ बलियो हुन्छ नि आफैले बनाउने हो यो आफैले बनाउने हो आफ्नो सेफ्टी आफैले आफैले बनाउने अनि त्यो माथिबाट झुन्ड्याउने पनि यस्तैको हो यसैको हो यस्तै जातको हो त्यसलाई के भन्छ अरे चुया भन्दा नि पर्याङ भनिन्छ पर्याङ पर्याङ भनिन्छ यसलाई रोता भनिन्छ डोरी त हो आएपछि घर भए डोरी भनिन्छ नाम्लाको बरियो भनिन्छ यहाँ भिरमा आएपछि रोता बुवा अब अघि भन्नुभएको थियो नि तपाईँलाई मुखियाले काट्न पठाउनु भयो होइन सुरुमा मुखिया कहाँ पठाउनु पर्थ्यो होला होइन त्यो जम्मै मुखियाको हातमा हो नि त जम्मै म अलिअलि खाना त पाइन्थ्यो होला नि तपाईँ खाना त जति खाने पाउने तर त त्यो लान उनले दिए पाइयो नदिए पाइएन ऊ जेल सर मैले उमेरमा त झन् दिनभरिमा चाहिँ यति यति खाँदाखेरि झन् तिन दिनभरिमा त खाएँ होला तिन माना भन्ने लाग्थ्यो त्यतिसम्म मैले जहाँ खान सक्दिनँ अहिले त सक्दिनँ दुध मत्याउने अनि केही भएन केही हुँदैन मलाई त म मौरीको त्यो पहेँलो पहेँलो घु पनि खाइदिन्छु त्यो छाउरे पल्ला पनि खाइदिन्छु ल पक्कै यो म खाए पछाडि म खाए पछाडि कहिले पानी खान हुन्न भन्ने अथवा म खाएर हुने फाइदा र म खाएर हुने बेफाइदाहरू चाहिँ के हो तपाईँलाई थाहा छ म खाएर चाहिँ फाइदा ग्यास्ट्रिकलाई फाइदा हुन्छ ए ग्यास्ट्रिक हुँदैन अनि यो गर्मी जाने हुनेले चाहिँ म खायो भने चाहिँ गर्मी हट्छ अनि यो भिटामिन हो गरे अब जति खान सक्यो त्यो पावर हुन्छ गाईको घिउ जस्तो त हो नि म बेफाइदा भन्ने हुन्न बेफाइदा हुन्न यो त क्यान्सर हुनेले पनि खान्छन् ऊ के भन्छ क्यान्सरको पनि दबाई हुन्छ भन्छ नि अर्को केको पनि भन्छ हुन्छ भन्छ अब भिटामिन दिन्छ डाक्टर थियौँ गयो भिटामिन गोली दिन्छ नहुन्छ नहुन्न हाम्रो दुध घिउ म त चाहिँ आफूले चाहिँ पक्का अनुभव गरेको कन्दमूलको म हो 22 वर्षको उमेरमा मुखियाले ला भनेर दिए लान पाइन्थ्यो पाइन्थ्यो आज 75 वर्षको उमेरमा चाहिँ के छ त अवस्था अहिले लान्छु भन्ने हो कि अहिले पनि दिए लाने अहिले त अब समाजमा विकासमा लागेपछि अब आफ्नो इच्छा हुन्छ भने चाहिँ अब पैसा तिरेर पाइयो नत्र चाहिँ पाइएन पैसै पाइन्छ म पाइ भने पछाडि अहिले चाहिँ एकजनालाई अर्कोलाई बाँड्ने भन्दा पनि त्यो बेचेर
त्यो पैसाले विकास गर्न लाग्यो विकास गर्न खुशी हुनुहुन्छ अब हामी त खुशी पनि विकास अब हामी चाहिँ अब लामो कुरा हुन्छ एउटा ढुङ्गाको चाहिँ छपनी छेडेर माथि चाहिँ जोडीले बाँधेर मगाइ झुगाउने के झुडाउने टाँगा घरको त्यहाँ झुडाएर मुनतिर ढुङ्गो छेडेर त्यहाँ यतै सिठा घुसालेर बालेर त्यस्तो गरेर चाहिँ उज्यालो गरेर चाहिँ खाना बनाइन्थ्यो ए मर्जेल भन्ने पनि हामीले जानेकै होइन मर्जेल आम्दार बाल्दाखेरि त झलल पानसमा बाल्दाखेरि भयो अहिले त्यही मर्जेलको पानसमा बाल्दाखेरि चाहिँ अन्धकार उज्यालै देखिन्न अब बत्तीले गर्दाखेरि चाहिँ अब त्यस्तो त्यहाँसम्म भइयो जाँतोमा पिनेर कोदाको चाहिँ पिठो मकै पिनेर जाँता पिनेर खाइन्थ्यो खर्चो खर्चो मकै भुटेर खाने मोही र मकै खाने त्यसो गरिन्थ्यो अहिले त चाहिँ भातै खाने पोखरामा चामल थिएन हामीले जाँदाखेरि हामीले सातुहरू चाहिँ हिजो मकै भुटेर लिएर गएर चाहिँ पोखरा बसेर खान्थ्यौँ बटौली गरेर नुन ल्याउँथ्यौँ भोटो गरेर नुन ल्याउँथ्यौँ अहिले चाहिँ पढाइ त्यतिखेर पढ्नुपर्छ भन्ने थिएन कि पढ्नु भयो तालुकले त चाहिँ पढ्न दिँदैनथे स्कुल पनि छँदै थिएन कता कति चाहिँ कुनैलाई फकाएर ल्याएर चाहिँ पढाउने भनेदेखि चाहिँ पढ्यो भने त जान्ने हुन्छ भनेर तालुकले चाहिँ तल पार्थे यत्रो भिरमा जानुहुन्छ 22 वर्षदेखि भिरमा गए मान्छे 75 वर्ष भइसक्यो म ल्याउनु भएन भनेर घर भन्नुहुन्न भन्छन् नि पहिला पहिला चाहिँ भन्थ्यो अहिले त जुगले गर्दाखेरि चाहिँ ल्याउ पनि भन्दैनन् बुझ्ने भयो नि सबैले छोराहरू कति हुनुहुन्छ अब खै अब भन्दै डर लाग्दछ एक दर्जन छन् छोराहरू छोराहरू पाउँदा डर नलाउने अहिले भन्न डर किन नि बुढाबा सातवटा छोरा छन् एउटा छोरी छन् अनि एउटा छोरी चाहिँ शेर्पाको साउनीको ठुलो छोरी ए अँ मेरो छोरी अँ छोराहरू चाहिँ अब बाहिरै बाहिरै छन् एउटा चाहिँ ह्याङ्जा मिनन्जोकमा छ घरमा अहिले बुढाबुढी बुढाबुढी मात्रै दुइटा मात्रै छन् मल पिठो आउनु गाउँमा जे उजन्छ त्यही ल्याएर चाहिँ यहीँ बसेर खान्थे अनि काट्थे ए परम्पराले अनि उठेर चाहिँ मुख्यौली चलन थियो मुख्यौली चलनले चाहिँ मुख्यले भनेपछि मान्नै पर्ने मुख्यौली शासन थियो त्यो मुख्यौली शासनमा मुख्यले भनेपछि जनता आउनै पर्ने अनि त्यो आएको आम्दानी पुरै मुख्यले जम्मा गर्ने हो मुख्यले जम्मा गर्थे अब चाहिँ अलिअलि चाहिँ अब दिनको निरेक ज्याला तलब जे भने पनि दिन्थे उनले दिन्थे पछि त्यो पनि ज्यालाहरू चाहिँ दिन चाहिँ गाह्रो पऱ्यो अनि ल खर्च उठाएर चाहिँ काटेर चाहिँ सबै रैबन्दी खाने पनि भने त्यो पनि गरियो त्यसपछि चाहिँ फेरि अब चाहिँ जु बल्ली हुँदै आयो त्यहाँबाट हो यो त विकासमा लाउने कुरा पो हो व्यक्तिले खाने त होइन कसैको सम्पत्ति होइन यो भन्ने जनताको आवाज आयो फेरि आवाज आउँदाखेरि चाहिँ नि यो अहिले चाहिँ विकासमा लाएर यहाँको आम्दानी यहाँ जो खर्च हुन्छ खर्च त बचेको चाहिँ हाम्रो चाहिँ बाटोघाटो बिग्रिएको छ भनेदेखि बाटोघाटो बनाउने बिजुली चाहिँ बिग्रियो भने बिजुलीमा चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ यो चलन चाहिँ अहिलेको युवाहरूले चाहिँ यस्तो चाहिँ निकालेर अहिले त यो चाहिँ पुरै विकासमा जान्छ अहिले पुरै विकासमा जान्छ हजुर विकास ऊ बेलामा त्यस्तो थियो तपाईँले त थुप्रो भोटो फटाइसक्नु भयो नि भिरमा यहाँ तुन लाइयो यहाँ तुन लाइयो धोती लाएर चाहिँ हिँडियो अहिले त कट्टुको चलन धोती भन्ने तपाईँलाई थाहै छैन सानो कोराको रुमाल चेतेर यसो धोती लाउने हो कन्दनी बाँधेर अनि त्यस्तो लाउँदाखेरि चाहिँ मौरीले टोक्थेनन् टोक्थ्यो नि अब साधन केही छैन के गर्ने अब काट्ने रहर हुन्छ खाना मिठो हुन्छ अनि काट्नै पऱ्यो ज्यानको चाहिँ बाजी राखेर काट्ने हो त्यो बेला त अहिले त साधन छ अहिले त मस्ती छ गरे नि अहिले त कछाड लाएर जानुभएको थियो क्या होइन कछाड लाएर गइयो नि धेरै धन्यवाद छ हजुरलाई नमस्कार